नमस्कार, टासी लामा, पाँचपरे थाङपाल गाउँपालिका अध्यक्ष। र यो गाउँपालिकामा यहाँको जनताले जब हामीलाई नेतृत्व सुम्पिसके पछाडि यो गाउँपालिकालाई, यहाँको जनतालाई र यो गाउँपालिकालाई समृद्धि, यहाँको जनतालाई सुखी र धनी बनाउनको निमित्त हाम्रो एजेन्डा एउटा मूल मन्त्र के रह्यो भने कि यहाँको आर्थिक जीवन स्तरलाई काय पलट बनाउनको लागि एक मात्र के हो भन्दाखेरि पर्यटन हो भन्ने हाम्रो बुझाइ हो। पर्यटनको एउटा हब बनाउने हामीले उद्घोष गऱ्यौँ। यो पाँचपरे थाङपाल गाउँपालिका चाहिँ पर्यटनको अथाह सम्भावना बोकेको प्राकृतिक, धार्मिक, सांस्कृतिक हिसाबले भरिपूर्ण गाउँपालिका, हिमाली गाउँपालिका, हिमालदेखि तराई पहाडमा पाइने सबै चिजहरू पाइने क्षेत्र पनि भएको हुनाले यसलाई पर्यटनको केन्द्र बनाउनुपर्छ र पर्यटनको केन्द्रबाट नै यहाँको जनताको आर्थिक जीवनस्तर बलियो बनाउन सकिन्छ भन्ने दृष्टिकोणले हरेक चिजलाई चाहिँ हामीले पर्यटनसँग जोड्नुपर्छ भन्ने उद्घोषका साथ हामीले हाम्रो अभियान छेड्यौँ। खेलकुद, कृषि, शिक्षा सबै चिज चाहिँ कम्तीमा पर्यटनसँगै जोड्नुपर्छ भनेर हामीले लाग्यौँ। त्यस हिसाबले गाउँपालिकाले पालिका स्तरमा एउटा गौरवको योजनाहरूलाई पनि अगाडि बढायौँ। सुरुमा हामीले पालिकाको आफ्नै भवन निर्माण गर्नको लागि 42 रोपनी जग्गा लिन सफल भयौँ। त्यसपछि पेमाछल उद्यान केन्द्र, त्यसपछि ल्याएर पालिका स्तरको गौरवको योजनामा हामीले हस्पिटल, 1500 रुपियाँको हस्पिटल, त्यसपछि युवा खेलकुदको निम्ति आकर्षक निम्ति पाँच पोखरीलाई एउटा विशेष क्षेत्रको रूपमा अगाडि बढाउने र पाँच पोखरीलाई एउटा थप विकास गर्ने र पाँच पोखरीबाट एउटा हाई एडभान्सर एउटा हाफ म्याराथन दौडबाट सुरुवात गरेर संसारभरि चाहिँ पाँच पोखरीलाई चिनाउन चाहने हिसाबले हामीले एउटा गौरवको योजनाका साथ हामी अगाडि बढायौँ। र यो पाँच पोखरी विशेष गरी यो गाउँपालिका दुईवटा अक्षरले सम्मिश्रणबाट बनेको छ। पाँच पोखरी संसारको सबभन्दा अग्लो तालमध्येको, धार्मिक, सांस्कृतिक, पर्यटक यसले अत्यन्त महत्त्वपूर्ण अग्लो तालमध्येको 9 स्थानमा पर्ने र यो झनै 4100 मिटरको हाइटमा पर्छन्। त्यस कारणले यो पाँच पोखरीको नामबाट यो गाउँपालिका रहेको छ। थाङपाल यहाँको ऐतिहासिक, सांस्कृतिक पहिचानको नामबाट भएको छ। त्यस कारण यो दुईवटा अक्षरबाट भएको यो गाउँपालिकालाई हामीले पर्यटन क्षेत्रबाट नै अगाडि बढाउन चाहन्छौँ। र यहाँ 8 पूर्व गाविस मिलेर बनेको छ। हामी 1 वडादेखि सुरुवात गर्दा 8 वडासम्म हामीले एउटा गौरवको योजना बनाउन चक्रपथ सडक निर्माण गरेका छौँ। र 1 वडामा पनि पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र छ। माथि गुरु रिम्पोछे झोथाङदेखि 2 कुराकानी गरिने हो भने त्यहाँ आमायाङ्री, आफै प्रख्यातमा आमायाङ्री छ, ढुपु छ, त्यसपछि ल्याएर माथि गइसके पछाडि लगङग्याङ, मेन्जुम लगायत अन्य क्षेत्र छ। 3 पाँच पोखरी छ, ढुखाङ छ, तपाईँको ड्रागन गुफा छ, र यता 4 माथि पेमाछल, रैथनेश्वरी, अनि त्यसपछि लिएर 5 आइसकेपछि छोजो डाँडा, त्यसपछि लिएर थाङपाल आफै शिलालेख, 6 आइसकेपछि माथि झोमरङ, त्यसपछि ल्याएर 7 गएपछि त ठुलो ढुङ्गा, युङ्बा जो पनि भन्छ हामीले, र त्यस पछाडि ल्याएर 8 गएपछि अत्यन्तै धार्मिक हिसाबले महत्त्वपूर्ण क्षेत्र पुगेको नौलिङ्गेश्वरी। यो सबै क्षेत्रबाट चाहिँ यो गाउँपालिका पर्यटकको सम्भावना हुन्छ भन्ने हिसाबले हामीले पर्यटनलाई अगाडि बढाइरहेका छौँ। र त्यही ढङ्गले हामीले पाँच पोखरीबाट हाफ म्याराथन हामीले आयोजना गऱ्यौँ, कन्टिन्यू 3 गऱ्यौँ। गत साल हामीले गर्न सकेन, कोभिडको कारणले गर्न सकेन। यो वर्ष पनि हामी सङ्कटमा छ, कोभिड पूर्ण रूपमा नियन्त्रण भएको छ। यस हिसाबले यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामी सोचिरहेका छौँ। र 70 अगाडि चढेको तिलमान, जो खालको जर्मन नागरिकले चढ्यो, तिलमान पास पनि हामीले गऱ्यौँ। यहाँको गुणछेम्बो हिमाल, यहाँको दोर्जे लाग्पा, जुगाल हिम श्रृङ्खलाहरू हामीसँग अथाग क्षेत्र पनि छ। र हामीले हाम्रो हिमाल आरोहहरू, पर्यटक विज्ञहरूलाई लगेर हामीले माथि नयाँ पापा 2 हिमालको नामाकरण गऱ्यौँ, एउटा युथपिक गऱ्यौँ, अर्को एउटा पाँच पोखरी पिक भनेर गऱ्यौँ, र तिलमान पास पनि हामीले गरायौँ। र यस हिसाबले गाउँपालिका पर्यटन विकास समिति बनायो, युवाहरूको एउटा नेतृत्व सम्हाल्नको लागि युवा खेलकुद समिति, विकास समिति निर्माण गरेका छौँ। क्रिकेटदेखि भलिबलदेखि फुटबलदेखि लगायतका कानादेखि सबै क्षेत्रमा युवाहरूको आकर्षण जित्ने कुराले अगाडि बढाएका छौँ। र धार्मिक हिसाबको संरक्षण समिति बनाएका छौँ, पर्यटन समिति बनाएका छौँ, र नेपालको 100 घुम्न लायक मध्येको नेपाल सरकारको 100 भित्र पाँच पोखरी 16 पार्न हामीले सफल भएका छौँ। यति भइसके पछाडि अब पर्यटन म्याप बनाउनुपर्छ र संसारभरिका मान्छेहरू, आन्तरिक र बाह्य पर्यटनहरू ल्याउनुपर्छ, त्यो हाम्रो जनताको जीवनस्तरसँग जोडिनुपर्छ। त्यस हिसाबले चाहिँ कोही पनि नागरिकहरू चाहिँ बाटो नचिनेको कारणले अप्ठ्यारो नहोस् भन्नेको निमित्त हामीले साइनिज बोर्ड, त्यस पछाडि सबैले मोबाइलमा ट्र्याक गरेर हेर्न मिल्ने हिसाबले हामीले जिपिएस म्यापिङ ट्र्याकिङको कार्यलाई अगाडि बढायौँ। र गत सालमा हामीले
यता लाङ्गर्चेको माथि ओखरेनीबाट सुरुवात गरेर हामीले पाँच बोगी क्षेत्र गऱ्यौँ भने यो साल हामीले एक नम्बर वडादेखि माथि दुई नम्बरको माथि ढुपुकसम्मको यो सबै क्षेत्रको चक्रपथ हाम्रो गाउँपालिकाको टोटल्ली नछुटिनु पर्ने र छुट्नै नहुने चिजहरूलाई चाहिँ प्राकृतिक क्षेत्रहरूलाई ती सबै चिजलाई चाहिँ जिपिएसमा हामीले गर्ने भनेर साथीहरूलाई त्यो कार्यको पनि हामी अन्तिम चरणमा पुगेका यसो गर्न सक्यो भने पाँचपोखरी थाङपाल गाउँपालिकाको सिङ्गो तस्विर एउटा जिपिएस म्यापिङ ट्र्याकिङ गरेर हामीले हेर्न पाइन्छ र यो संसारभरिको मान्छेले हेर्न पाइन्छ, कोही पनि नागरिकहरू समस्यामा पर्दैन भन्ने हिसाबले यो अभियान हामीले अगाडि बढाइरहेका छौँ र खेलकुदलाई युवाहरूको तर्फबाट अब पाकिस्तान एमबिसीमा एउटा भइरहेको क्रिकेट आयोजना भएको थियो, त्यहाँ हाम्रो यहाँको खेलकुद समितिका साथीहरू विशेष गरी विजय धिताल लगायतका साथीहरूले एउटा क्रिकेटलाई अगाडि बनाउनु भयो, त्यहाँ हामीले राम्रै प्रश्न लिन सकेका छौँ र खेलकुदलाई पनि एकवटा एक खेल मैदानको विकास हामी अगाडि बढाइरहेका छौँ र सबैवटामा कम्तीमा युवाहरूलाई खेल्न हुने ठाउँहरू बनाउनुपर्छ भनेर लागिरहेका छौँ। पालिका स्तरमा एउटा कभर्ड हलको कुरा गरेका छौँ, पालिका स्तरमा एउटा शारीरिक खुल्ला शारीरिक व्यायाम स्पोर बनाउनुपर्छ भनेर लागिरहेका छौँ। यस हिसाबले हामी शिक्षा स्वास्थ्य कृषि पर्यटन र युवा अनि त्यसपछि र लक्षित वर्गहरू सबैलाई एउटा पालिकाको छाता मुनि कसरी ल्याउन सकिन्छ गोलबन्द गराउन सकिन्छ र सबै चिजहरू चाहिँ हाम्रो युवाहरूको एउटा आर्थिक जीवनस्तर हाम्रो नागरिकहरूको आर्थिक जीवनस्तरलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने दृष्टिकोणले गाउँपालिकाले भर मजदुर प्रयास गरिरहेको अवस्था छ र यस हिसाबले मलाई लाग्छ सिन्धुपाल्चोकको 12 स्थानीय तहमध्ये यो अत्यन्तै उच्च हिमाली क्षेत्रमा पर्छ र विकासको हिसाबले मानव विकास सूचकको हिसाबले यो एकदमै पछाडि परेको गाउँपालिकाको रूपमा लिन सकिन्छ, तर हामीले जब नेतृत्व सम्हालिसके पछाडि म दावासाथ भन्न सक्छु भोलि आम नागरिकले प्रत्यक्ष अनुभूति गर्ने कुरा हो, सञ्चार मिडियाले अनुभूति गर्ने कुराहरू सबै जनताले अनुभूति गर्ने कुरा हो कि म भन्न चाहन्छु कि यो गाउँपालिका हिजोको तुलनामा आज हामीले एउटा एकदम हेर्न लायक देख्न लायक हिसाबले हामीले अगाडि बढाइरहेका छौँ। हिजो हामीले सुरुवात गर्दा जिरो कुनै पनि संरचना भूकुण्डले थिलथिलाएको अवस्था न कुनै पनि संरचनाहरू नभएको भौतिक संरचना नभएको नागरिकहरूको आवासहरू बस्ने आवासहरू नभइरहेको अवस्थामा शिक्षा लिन चाहने विद्यार्थीहरूको विद्यालय भवन नभइरहेको अवस्थामा सांस्कृतिक धरोहरको रूपमा रहेका मन्दिरहरू गुम्बाहरू नरहेको अवस्थामा र जनताको एउटा सामुदायिक भवन पनि नरहेको अवस्थामा यस्तो जिरो पोइन्टबाट हामीले आज पिकअप गरेर यो गाउँपालिकाको 8 वडाको संरचनागत हिसाबले सूक्ष्म ढङ्गले अध्ययन गरिने भने हामीले धेरै चिज अगाडि बढेका छौँ। सडक विकासलाई त्यही ढङ्गले गरेका छौँ, सडक मोटरेबल पुल निर्माण गरेका छौँ, कतिपय निर्माणाधीनमै छ, झोलङ्गे पुल हामीले 6-7 झोलङ्गे पुल निर्माण गरिसकेका छौँ, अझै 2-3 झोलङ्गे पुल निर्माणाधीनकै क्रममा छ। यस हिसाबले हेरिने हो भने यो गाउँपालिकामा हामीले हिजो जिरोबाट ल्याएको चिजमा हामी एकदम गौरवान्वित पनि छौँ, खुसी पनि छौँ र एकदम आफूलाई हर्ष पनि छ, सुखी पनि छ, कम्तीमा जनताले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक चाहिँ निर्वाह गरिरहेको छु भन्ने लाग्छ र केही काम गर्ने दौरानमा केही कमी कमजोरीहरू हुनसक्छ, कुनै अन्जानमा हुनसक्छ र त्यस कारणले गर्दा काम गर्नेकै केही कमी कमजोरी हुने गर्छ, त्यस कारणले आम नागरिकलाई आम युवा साथीहरूलाई र हामीलाई कम्तीमा यो गाउँपालिकालाई अझै थप मजबुत समृद्धि बनाउनको लागि यहाँको जनताको जीवनस्तरलाई बलियो बनाउनको लागि अझै सञ्चार मिडियामा काम गर्ने सबै साथीहरू आम नागरिकहरू युवा पुस्ताहरू र ज्येष्ठ नागरिक लक्षित वर्गदेखि लगायतका अन्य आन्तरिक र बाह्य पर्यटनदेखि लगायतका यहाँको महत्त्वपूर्ण सल्लाह सुझावको पनि म हार्दिक अपेक्षा गर्न चाहन्छु र यी नै कुराहरू चाहिँ म यहाँ संसार मार्फत र यो यहाँको मार्फत चाहिँ जुन खालको कार्यक्रमहरू मार्फत हामी म आम नागरिकलाई यहाँको जनतालाई स्वदेश तथा विदेशमा रहनुहुने आम नागरिकलाई म यहाँको गाउँपालिकाको एउटा खबरको रूपमा सन्देश प्रवाह गर्न चाहन्छु। धन्यवाद।